Welcome back to another vlog. I am Rupi Soli. So, finally, video lera aako chu. Ancha ma Walmart ma chu haina. Hami chai aaja ball sikhana jaudai chu. Keraharle jal kinyas chan haina. Tokka gaera macha marne ho. Aaja chai chutti chha. I'll say Walmart ma chu. So, tin jana chhau. Charlie, keep the lava. Le, zala ro kine rai se kyun hai na? Talk kalaya ro. Ne pani. Kyun cha momo khay re se? Kala. Kala kine se jin? Ye bola chap. Abo. Okay, खाने कुरा खाएर चाहिँ हामी उता जान्छौं बल्छी खेल्न त्यही हो लासी गर्मी छ एउटा मान्छे राति उल समात त ट्राफिक नम्बरहरु राख्ने हैन ट्राफिकको म्यानेजर This is an archive film. Hero. Hero. Finally, guys, I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house.
नेपाली हुनुहुन्छ कस्तो मजा लाग्छ भने बोल ला ओके ओके कम हियर अर्को मच्छली फडक पार्यो नि त होइन अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ होला होइन हल्का रमाइलो गरिदियो कहिले हान्ने थिएन होइन यो फेरि पनि ट्राई गरिदियो पर हान्दैछन् केटाहरूले ओ जाम ए अटोमेटिक खुल्न सक्छ अरे क्या यो ड्याम होइन त्यही भएर एक दुईवटा मार्यो होइन माछा यता चाहिँ माछा छ है केटोले हान्छु चाहिँ माछा छ तर फेरि अर्काले त्यो भिडियो बना पर्ल यहाँनिर चाहिँ मैले कछुवा भेटाएको छु है कछुवा जस्तो छ है यो र यो कछुवा नै रहेछ कछुवा कछुवा अब चाहिँ उता घरमा जाँदैछु होइन हल्का माछा मार्यौँ अनि त्यस पछाडि धेरै पनि भएन अब केटाले घर छुट्टिथ्यो होइन सबैले यसो गाउँघरतिरको अब याद आयो होइन खोलामा गएको अनि केटाहरूले आज चाहिँ बल्छी खेल्न जाऊँ भनेर जाल हान्न जाऊँ भनेर चाहिँ केटाहरू तल मारेर आएको छ त्यही पनि समथिङ आधा गीत जति चाहिँ छ होइन माछा आजलाई हेप्पी गर्छु मैले भिडियो है जाने छ त्यही नै हो ढिलो ढिलो भिडियो आइरहेको छ छिटो छिटो बनाउने प्रयास गर्छु होइन अब मैले गोप्रोहरू सबै यताउता सबै मिलाएर चाहिँ अब राम्रो तरिकाले चाहिँ भिडियो बनाउने कुरा हो त्यसले चाहिँ हल्का आइरहेको छ सबै कुरा बिस्तारै हुन्छ होइन अहिलेलाई चाहिँ यति भयो है अब नेक्स्ट भयो नि है त ठिक